काठमाडौँको टुँडी खेलमा दबङ द टुर नेपाल नामक कार्यक्रमको आयोजना गरिएको छ। सो कार्यक्रममा भारतीय सुपरस्टार सलमान खान सहित 5 दर्जन कलाकारको उपस्थिति रहनेछ। आगामी फागुन 26 गते शनिबार भारतीय सुपरस्टार सलमान खान सहित 5 दर्जन कलाकारहरू टुवर्क प्रेजेन्स दबङ द टुर नेपाल कार्यक्रममा सहभागी हुने भएका छन्। नेपालमा गएको महाविनाशकारी भूकम्प र नाकाबन्दीपछि मुलुकको पर्यटन क्षेत्रमा परेको नकारात्मक प्रभावलाई न्यूनीकरण गरी विश्व समुदायमा नेपाल सुरक्षित गन्तव्य रहेको सन्देश दिने उद्देश्यले कार्यक्रमको आयोजना गर्न लागि हो। Another tiger is king of entertainment world. We are really super excited to welcome the tiger of glam world. यही कन्सर्टमा बलिउडका चर्चित नायक सलमान खान पनि सहभागी हुनेछन्। 7 वर्ष अघि क्यानेडियन पप गायक ब्रायन एडम्सलाई काठमाडौँमा उतारेर हालसम्मकै सबैभन्दा ठुलो साङ्गीतिक कार्यक्रम गर्ने ओडिसी इन्टरटेनमेन्टले सलमानलाई ल्याउन लागेको हो। आयोजकका अनुसार सलमान सहित प्रभुदेवा, ज्याकलिन फर्नान्डेज, जरिन खान, डेजी शाह, मिथ ब्रदर्स लगायत आउने भएका छन्। I can say this very honestly that after years of working and experience and traveling, when we got Nepal on agenda, I was the most excited. Because it is something that is, I genuinely consider that you have and you must, and the people that you're most connected to are your neighbors. कन्सर्टमा 50,000 दर्शक श्रोता सहभागी हुने अनुमान गरिएको छ। यसको तयारीका लागि बलिउड नायक सलमान खानका भाइ एवं फिल्म निर्देशक, निर्माता तथा अभिनेता सोहेल खान काठमाडौँ आइपुगेका छन्।